सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डी आशर उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा मैले यहाँलाई चाहिँ एनईबी मोडेल क्वेशन 2077 को क्वेशन नम्बर 15 को बी नम्बर जुन चाहिँ हामीलाई 2 मार्क्समा सोध्ने भएको छ र यो 2 मार्क्सको लागि आज हामी तयार गर्दै छौं। यो 2 मार्क्समा चाहिँ हामीलाई प्रोभिजन फर डाउटफुल डेब्ट अकाउन्ट बनाउनु पर्ने हुन्छ है। ल पहिले त मैले चाहिँ यहाँ प्रोभिजन फर ब्याड डेब्ट अकाउन्टको एउटा स्पेसिमेन फर्मेटबाट बुझाउँछु, त्यसपछि क्वेशन्सलाई हामी सल्भ गर्छौं। हेर्नुस् त यसको लागि हामीले लेजर बनाउँछौं। ल मैले लेजर बनाए यहाँ। ल मैले यो लेजर बनाए। ल लेजरमा यतातिर हामी डेबिट राख्छौं, यता हामीले क्रेडिट राख्छौं। यहाँ डेट, यहाँ चाहिँ पार्टिकुलर, यहाँ चाहिँ अमाउन्ट राख्छौं हामी। यहाँ पनि डेट, पार्टिकुलर्स, यहाँ पनि अमाउन्ट। ल यसरी डेट, पार्टिकुलर्स र अमाउन्ट यो हामीले चाहिँ लेजरलाई बनाइ नै सक्छौं। अब प्रोभिजन फर ब्याड डेब्ट अकाउन्ट अथवा प्रोभिजन फर डाउटफुल डेब्ट अकाउन्ट बनाउनु पर्दा हामीले सबैभन्दा पहिले के गर्नु पर्यो, यहाँ चाहिँ बिगिनिङ डेट लेख्नु पर्यो है, सुरुको डेट। क्वेशनमा छ भने, छैन भने हामी छोड्दिन्छौं अथवा यहाँ बिगिनिङ डेट पनि लेख्दिन सक्छौं। यहाँ चाहिँ हामी बाइ ब्यालेन्स बीडी लेख्छौं। ब्यालेन्स बीडी यो चाहिँ कहाँबाट आउँछ भने यो ओल्ड प्रोभिजन हो। यो चाहिँ ट्रायल ब्यालेन्स को क्रेडिट साइडमा रहन्छ। क्रेडिट साइडबाट हामीले यहाँ ल्याउँछौं। हेर्नुस् त यो ओल्ड प्रोभिजन हामीलाई चाहिँ ट्रायल ब्यालेन्स क्वेशन दिएको हुन्छ, त्यो ट्रायल ब्यालेन्स को क्रेडिट साइडमा प्रोभिजन फर ब्याड डेब्ट भनेको हुन्छ, त्यसले हामी ओल्ड प्रोभिजन भन्छौं र त्यो ओल्ड प्रोभिजनबाट हामी यहाँ यो ब्यालेन्स बीडी भनेर लिएर आउँछौं। यो स्पष्ट बुझ्नुस्। पहिले यो हामीले कहाँबाट ल्यायौं, ओल्ड प्रोभिजन जुन चाहिँ हामीलाई क्वेशनमा ट्रायल ब्यालेन्स दिएको हुन्छ र त्यो ट्रायल ब्यालेन्स को क्रेडिट साइडमा प्रोभिजन फर ब्याड डेब्ट भनेर दिएको हुन्छ नि, हो त्यहाँबाट हामीले यो यहाँ ल्याउँछौं। त्यसपछि यो इन्डिङ डेटमा हेरौं। इन्डिङ डेटमा यो टु ब्याड डेब्ट। ल ब्याड डेब्ट यो चाहिँ हामी कहाँबाट ल्याउँछौं, एज पर डेबिट साइड अफ ट्रायल ब्यालेन्स। ल ट्रायल ब्यालेन्स को डेबिट साइडमा ब्याड डेब्ट दिएको हुन्छ, त्यहाँबाट हामीले यो ल्याउँछौं। यसमा यदि फर्दर ब्याड डेब्ट एडजस्टमेन्टमा छ भने त्यो फर्दर ब्याड डेब्टले हामी यसमा प्लस गर्छौं है। ट्रायल ब्यालेन्स को डेबिट साइडमा रहेको ब्याड डेब्ट र फर्दर ब्याड डेब्टलाई प्लस गरेर जम्मा जम्मी हामी यहाँ लेख्छौं। यति कुरा पनि यहाँले स्पष्ट बुझ्नुस्। त्यसपछि यो इन्डिङ डेटमै हामीले लेख्छौं टु ब्यालेन्स सीडी। यो ब्यालेन्स सीडी चाहिँ हामी कहाँबाट लिएर आउँछौं, एडजस्टमेन्टबाट, जसले हामी न्यू प्रोभिजन भन्छौं। एडजस्टमेन्टमा दिएको हुन्छ प्रोभिजन फर ब्याड डेब्ट 5% अनसन्डी डेब्टर्स हो, त्यो एडजस्टमेन्टमा दिएको प्रोभिजनलाई हामी न्यू प्रोभिजन भन्छौं र यसलाई हामी ब्यालेन्स सीडी भनेर यहाँ लेख्छौं। यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हामीले प्रोभिजन फर ब्याड डेब्ट अकाउन्ट यदि बनाउँदै छौं भने यी कुरा हामीले बुझ्नुपर्छ। हामीले स्पष्ट के बुझ्नुपर्छ कि सुरुको डेट, बिगिनिङ स्टार्टिङ डेटमा हामीले ब्यालेन्स बीडी लेख्छौं। यो ब्यालेन्स बीडी कहाँबाट आउँछ त दिएको क्वेशनको ट्रायल ब्यालेन्स को क्रेडिट साइडमा प्रोभिजन फर ब्याड डेब्ट हुन्छ, त्यो प्रोभिजन फर ब्याड डेब्टबाट हामी यहाँ लिएर आउँछौं। यो कुरा स्पष्ट बुझ्नुपर्छ। त्यसपछि यो इन्डिङ डेटमा टु ब्यालेन्स के अरे टु ब्याड डेब्ट लेखेका छौं। यो टु ब्याड डेब्ट कहाँबाट ल्यायौं हामीले, एज पर डेबिट साइड अफ ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स को डेबिट साइडमा रहन्छ ब्याड डेब्ट भनेर, र त्यो ब्याड डेब्टमा यदि फर्दर ब्याड डेब्ट एडजस्टमेन्टमा छ भने त्यो फर्दर ब्याड डेब्ट पनि हामी यहाँ एड गर्छौं र यहाँ राख्छौं। र यो चाहिँ के भयो त, टु ब्यालेन्स बीडी के हो त, यो चाहिँ एडजस्टमेन्टमा दिएको प्रोभिजन फर ब्याड डेब्ट 5% अथवा 10% अनसन्डी 8% दिएको हुन्छ नि एडजस्टमेन्टमा, हो त्यो चाहिँ हामी यहाँ ल्याउँछौं। यसरी यो तीनटा कुरा हामीले बुझ्छौं। अनि यति गरिसकेपछि अब हामी ब्यालेन्स गर्छौं। ब्यालेन्सिङ फिगर निकाल्छौं। ब्यालेन्स गर्दा यदि यता थप्नु पर्यो भने बाइ एस्टिमेटेड
एस्टिमेटेड ब्याड डेब्ट ल ब्यालेन्सिङ फिगर ल यसलाई एस्टिमेटेड ब्याड डेब्ट पनि भन्न सक्छौं हामीले यो चाहिँ ब्यालेन्सिङ फिगर हो यदि यता थप्नु पर्यो क्रेडिटमा थप्नु पर्यो भने हामी यहाँ ब्यालेन्सिङ फिगर गर्छौं यदि बाइ चान्स डेबिटमा थप्नु पर्यो भने यहाँ बीचमा हामीले लेख्छौं है यहाँ यदि थप्नु पर्यो भने दुईतिर त ब्यालेन्सिङ फिगर हुँदैन यतातिर थप्नु पर्यो भने सकिहाल्यो बाइ चान्स डेबिटमा थप्नु पर्यो भने यहाँ हामीले लेख्छौं एस्टिमेटेड ब्याड डेब्ट ब्यालेन्सिङ फिगर यो चाहिँ ब्यालेन्सिङ फिगर ल यसरी हामीले ब्यालेन्स गर्छौं र यसलाई टोटल ट्याली गर्छौं यसरी हामी प्रोभिजन फर ब्याड डेब्ट अकाउन्ट बनाउन सक्छौं ल अब हामी क्वेशन तर्फ जाउँ मैले चाहिँ क्वेशन नम्बर 15 को बी जुन 2 मार्क्समा हामीले सोधेको छ मैले चाहिँ यहाँलाई स्क्रिनमा देखाएँ एकचोटी स्क्रिनमा हेर्नुस् त सबैभन्दा पहिले चाहिँ सन्ड्री डेब्टर्स हामीलाई 52000 दिएको छ हेर्नुस् डेबिट साइडमा त्यसपछि प्रोभिजन फर ब्याड डेब्ट 7000 दिएको छ क्रेडिट साइडमा र ब्याड डेब्ट 1000 भनेर फेरि डेबिट साइडमा दिएको छ अनि एडजस्टमेन्टमा हेर्नुस् त ब्याड डेब्ट रुपीस 2000 भनेर छ ए नम्बरको एडजस्टमेन्टमा बी नम्बरको एडजस्टमेन्ट हेर्नुस् त प्रोभिजन फर ब्याड डेब्ट 5% भनेको छ नि हो यसरी क्वेशन हामीलाई दियो अब यो क्वेशन्सबाट हामीले यसलाई सोलुसन गर्छौं हामी सबैभन्दा पहिले के बुझेको छौं त यहाँ चाहिँ बिगिनिङ डेटमा सुरुको डेटमा हामी के लेख्छौं बाइ ब्यालेन्स बीडी यो ब्यालेन्स बीडी कहाँबाट लिएर आउँछौं क्वेशनमा हेर्नुस् त तपाईले फेरि एकचोटी देखाएँ प्रोभिजन फर ब्याड डेब्ट क्रेडिट साइडमा 7000 छ नि हो त्यो 7000 हामी यहाँ लिएर आउँछौं क्रेडिट साइडको स्पष्ट बुझ्नुस् यति कुराहरु अब त्यसपछि इन्डिङ डेटमा हामी जाउँ इन्डिङ डेटमा चाहिँ ब्याड डेब्ट भनेको छ क्वेशन हेर्नुस् त 1000 छ हो त्यो ब्याड डेब्टलाई हामी यहाँ लेख्छौं टु डेबिट साइडमा हामीले टु ब्याड डेब्ट ल 1000 यहाँ छ अनि तल एडजस्टमेन्ट हेर्नुस् त ए नम्बरमा ब्याड डेब्ट रुपीस 2000 छ हो यो चाहिँ फर्दर ब्याड डेब्ट हो यो ब्याड डेब्टलाई पनि हामीले यसैमा प्लस गर्नुपर्छ त्यसैले दुईटा ब्याड डेब्ट भयो एउटा ट्रायल ब्यालेन्सको डेबिट साइडमा रहेको 1000 अर्को चाहिँ एडजस्टमेन्टमा रहेको 2000 इक्वल टु हामीलाई 3000 चाहिँ यहाँ ब्याड डेब्ट लेख्नु पर्ने हुन्छ अब हेर्नुस् त तल छ प्रोभिजन फर ब्याड डेब्ट 5% छ यसलाई हामी यहाँ इन्डिङ डेटमै लेख्छौं टु ब्यालेन्स सीडी ल एडजस्टमेन्टमा रहेको प्रोभिजनलाई हामी ब्यालेन्स सीडी भन्छौं ल 5% अन ब्याड डेब्ट यो कसरी क्याल्कुलेसन गर्ने ल हेर्नुस् त मैले यहाँ वर्किङ नोट गरे ल हामीलाई डेब्टर्स छ 52000 हेर्नुस् त डेब्टर्स माथि छ ओ जसमा हामीलाई ब्याड डेब्ट्स दिएको छ एडजस्टमेन्ट नम्बर ए मा 2000 लाई हामी माइनस गर्दिन्छौं र 50000 बाट मात्रै निकाल्छौं के गर्यौं डेब्टर्स 52000 बाट 2000 जुन हामीले ब्याड डेब्ट दिएको छ त्यो चाहिँ हामी माइनस गर्दिन्छौं र 50000 जुन आउँछ त्यसबाट हामी 5% निकाल्छौं 2500 यति चाहिँ आउने भयो अब हामीले ब्यालेन्स गर्नुपर्छ ल ब्यालेन्स गरौँ त यतातिर हाम्रो कति भयो 7000 यतातिर चाहिँ कम छ 5500 यतातिर थप्नु पर्ने भयो नि हामीले हो यतातिर थप्नु पर्ने भयो भने इन्डिङ डेटमा टु एस्टिमेटेड ब्याड डेब्ट यो चाहिँ ब्यालेन्सिङ फिगर है ब्यालेन्सिङ गरेको हामीले कति ब्यालेन्स गर्नुपर्ने भयो त 1500 ल अब कति भयो यहाँ पनि 7000 यता पनि 7000 त्यसरी भेरी सिम्पल तरिकाले यो गाह्रो छैन हामीले चाहिँ 2 मार्क्स गेन गर्न सक्छौं एक्जाममा प्रायः यस्तै किसिमको नै क्वेशन्सहरु सोधिरहेको छ धन्यवाद आजको लागि यति नै राखौं धन्यवाद बेस्ट अफ लक फर योर एक्जामिनेसन